जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा। जय श्री राधे। जगद्गुरु पीठ नेपाल एवं पूज्यपाद जगद्गुरु महाराज श्रीद्वारा सञ्चालित विभिन्न अभियानहरूसँग सम्बन्धित विभिन्न गतिविधि र स्वयं जगद्गुरु महाराज श्रीका दिव्य सन्देशहरू प्रस्तुत हुने यस जगद्गुरु सन्देश कार्यक्रममा आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। श्रीहरि रक्षतु राष्ट्रम्। सम्पूर्ण धर्म प्राण राष्ट्र प्रति अगाध स्नेह राख्नुहुने तमाम राष्ट्रवासी देशभक्त आमा बुबा दाजुभाइ दिदी बहिनी सज्जन महानुभावहरूप्रति म पुनः यहाँका बिचमा यहाँका समक्षमा यहाँका सामुन्ने केही विषयवस्तुलाई पस्कनका लागि उपस्थित भएको छु। हामीले यो नेपाल, यो राष्ट्र, यो देवभूमि, यो ऋषिभूमि, यो तपोभूमि, यहाँका कन्दरा गुफा, हिम श्रृङ्खलाहरू, प्रत्येक वृक्षहरू, यहाँका झार जङ्गल, नसामा देवताको वास भएको धर्मग्रन्थहरूले, शास्त्रहरूले हामीलाई बताइरहेका छन्, निर्देशन गरिरहेका छन्। त्यसैबाट अनुप्राणित भएका छौँ हामीहरू। र नेपाल अनादिकालदेखि अनन्तकालदेखि यो अहिले भन्ने छैन, समग्र पुराणहरूमा प्रष्ट रूपमा नेपाल यत् शिरो भागे समस्त सुख बल्लभम, समस्त सुख बल्लभम, बल्लभ माने स्वामी, संसारका सुखको स्वामी, संसारको सुखको केन्द्रबिन्दु, मुहान, भण्डार यदि संसारमा काहीँ छ भने नेपाले यत् शिवस्थानम समस्त सुख बल्लभम। संसारको सुखको स्वामी, संसारको सुखको राज, संसारमा सुख भन्ने, आनन्द भन्ने कुरोको एक दिन भण्डार दुनियाँमा काहीँ छ भने त्यो सुख यो नेपालको धरतीमा छ। यसो भनिरहँदाखेरि हाम्रो एउटा अल्प मनस्थितिले, अल्प विचारले, अल्प मानसिकतालाई के भन्छ भने दाल भात रोटी खानु, राम्रो घरमा बस्नु, राम्रो गाडीमा कुद्नु, सांसारिक भौतिक सुख भोग गर्नुलाई सुख सम्झेका छौँ। तर त्यो कथमपि त्यस विषयलाई सुख संसारमा पढे लेखेका असल र दूरदृष्टि भएका महापुरुषहरूले, सज्जनहरूले त्यसलाई सुख भनेकै छैन। यस्तो सुख त संसारका हर प्राणीले भोग्दछन्, तर वास्तविक सुख, अध्यात्म सुख, अन्तःकरणको सुख, आत्मा सन्तुष्टिको सुख र प्राकृतिक सुख
किन हाम्रा सबै अङ्गहरू प्रकृतिबाट बनेका हुन्। त यो प्रकृतिको सम्बन्ध यो प्राकृतिक जगतसँग हुन्छ, आत्माको सम्बन्ध तत्सम्बन्धी ईश्वर या ब्रह्म या परमात्मासँग हुन्छ। यस कारणले भौतिक सुखलाई सुख सम्झनेहरू त जीवनको उत्तरार्धमा के भएन के पुगेन भन्ने असन्तुष्टि लिलिकन छटपटाइकन जीवनको उत्तरार्ध बिताइरहेका हुन्छन्। तर अध्यात्म सुखलाई सुख सम्झनेहरूले यो ईश्वरको वरदान, अद्वितीय ईश्वरको वरदान, अदृश्य शक्तिको वरदान स्वरूप यो उपहार प्रकृतिको सुन्दर बाटिकालाई, सुन्दर बगैँचालाई, मनोहर यो सृष्टिलाई, मनमोहक सृष्टिलाई देखेर आत्मसन्तुष्टिको अनुभूति गर्छन्। यो विश्वका मानिसहरूको आत्मसन्तुष्टिको एउटै मात्रै केन्द्रबिन्दु हो नेपाल। ऋषि भूमि, तपोभूमि, अध्यात्मको भूमि, ज्ञानको भूमि। विश्वमा कुनै ठाउँ ज्ञानको स्रोत नहुँदाखेरि एकमात्र नेपाल ज्ञानको स्रोत थियो, जहाँ विद्यराज जनक हुनुहुन्थ्यो, जहाँ अष्टवक्त्र जस्ता आउनुहुन्थ्यो, 101 गौतम, अत्रि, मेधातिथि, याज्ञवल्क, भारद्वाज, त्यस्तै विश्वामित्र, वशिष्ठ, 101 महापुरुषहरू आएर जुन भूमिमा ज्ञानको उपदेश प्राप्त गर्थे। श्वेतकेतु यस्ता महापुरुषहरूको यो सुखदेव स्वामी, महर्षि वेदव्यास यस्ता परम ज्ञानीहरूको विश्वविद्यालयका रूपमा, सर्वश्रेष्ठ भूमिका रूपमा, अध्यात्म चेतनाको भूमिका रूपमा, आत्मिक सुखको भूमिका रूपमा यो नेपाल चिनिन्थ्यो, चिनिन्छ अहिले पनि। तथाकथित केही व्यक्तिहरूलाई छोडेर यो भूमि ज्ञानीहरूको भूमि हो, तपस्वीहरूको भूमि हो, ऋषिहरूको भूमि हो, हिमालयको भूमि हो। गण्डकी, कोशी, कर्णाली, महाकाली, सेती, भेरी, रापती हिम नदीहरू कल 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 बगेर पवित्र अभिसिंचित गरेको धरती हो। 101 महापुरुषहरूले अध्यात्म साधनाद्वारा मन्त्रको दर्शन गरेको भूमि हो। उनैका सन्तति, उनै पूर्वजका सन्तति हामीहरू आजसम्म सनातन परम्पराका रूपमा यहाँसम्म आएका छौँ। त हामीलाई पूर्वजहरूले धेरै कुरो दिनुभयो, पुर्खाले धेरै कुरो दिनुभयो। तर हाम्रा लाछी, आलसी, द्वेष, घृणा, निन्दा, वैमनुष्यता, अर्काको खुट्टा तान्ने, अरूलाई पछार्ने, अरूको निन्दा गर्ने अत्यन्तै सङ्कुचित घृणित दृष्टिकोणका कारण हामी त्यो तहमा, त्यो उचाइमा कहिले पुग्न सकेनौँ। मन्दा सुमन्द मतयो, हाम्रो त मन्द बुद्धि, मन्द विचार, मन्द सोच, मन्द मानसिकता हुँदै गयो। हामी खस्किँदै गयौँ अनि हामी बिस्तार बिस्तार सङ्कुचित भएर सानो परिधिमा सीमित हुँदै गयौँ। त्यो विशाल मानसिकताबाट कुण्ठा बन्दै गयौँ। फलस्वरूप हामीले अनेक दुःखहरू भोग्नु पर्यो, अनेक अपमानहरू सहनु पर्यो, अनेक निन्दा र तिरस्कार उपेक्षा सहनु पर्यो। हामी निरीह भएर शिर झुकाएर सहिरह्यौँ। तर आज 50-60 वर्षको अन्तरालमा एउटा सुखद क्षण भनौँ, सुखद घडी नेपालीले हेर्न पाए, देख्न पाए। मैले तपाईँहरूलाई पटक पटक भनिरहेको थिएँ, जस्तै अहिले महाकालीको मुहान कहाँ हो, महाकालीको मुहान कुन ठाउँ हो, कसैले लिपुलेक, कसैले चाहिँ कालापानी, कसैले लिपियाधुरा, कसैले कहाँ एक प्रकारको तरङ्ग, एक प्रकारको जिज्ञासा, एक प्रकारको चाहिँ छलफल, एक प्रकारको बहस भइरहेको थियो। त स्कन्द पुराणको मानस खण्डमा 117, 16, 15 अध्यायहरूमा व्यापक रूपमा यसको चर्चा भएको हामीले पायौँ। लिपि पश्चिम भागे वै शिखराणाम त दक्षिणे, लिपि पर्वतको पश्चिम भाग, लिपुलेकको पश्चिम भाग, शिखरको दक्षिण भाग, हिमालयको काग, जहाँ महाकाली उत्पन्न हुनुभयो त लिपुलेकको पश्चिम भन्ने कुरा यहाँहरूलाई मैले पटक पटक भने, हिजो अस्ति पनि भने, केही मेरा व्यापक प्रवचनहरूमा पनि तपाईँहरूका बिचमा मैले निवेदन गर्दै आएँ र यसलाई बारम्बार मैले तपाईँहरूका बिचमा भइ पनि रहेको छु। धेरै राष्ट्रभक्तहरू, देशभक्तहरूले, देशलाई माया गर्नेहरूले यसलाई असाध्यै राम्रो र गम्भीर गरी चिन्तन गरेको मैले सबैतिर सूचना पाइराखेको छु र प्रत्यक्ष मैले पनि अनुभव गरिराखेको छु। जो मलाई चाहिँ दूरभाषका माध्यमद्वारा
सञ्चारका माध्यमद्वारा मलाई त्यो कुराहरू, त्यो खबरहरू, सूचनाहरू यहाँले पठाइरहनु भएको छ। यो कुराहरू मैले सुन्न पाएको छु। अब रह्यो अहिले हालचालै जो नेपालमा विवाद थियो, यो विषयलाई वर्तमान सरकारले 3 करोड नेपालीले वर्तमान सरकारले एउटा असाध्यै उच्च मूल्याङ्कनका साथ, उच्च हिसाबका साथ, उच्च मानसिकताका साथ त्यो लिपुलेख, लिपुयाधुरा सहितको नक्सा पास गर्ने काम गरो संसदबाट। स्वयं प्रधानमन्त्री, मान्य सांसदहरू र स्वयं राष्ट्रपतिजीले पनि यसलाई अनुमोदन गरेर अब केही दिनमा नेपालको लिपियाधुरादेखि यताको विशाल भूभाग, एउटा साम्राज्य जस्तो भूखण्ड आज नेपालको धरतीमा समावेश गरेर जो नयाँ नक्सा नेपालीका बिचमा आउँदैछ, यसले एउटा ठुलो स्वाभिमान, ठुलो प्रतिष्ठा नेपालीको माथि उठेको हामी सबैले महसुस गरेका छौँ, आम नेपालीले महसुस गरेका छौँ। र यसका लागि सरकारलाई धन्यवाद दिनैपर्छ, नेपाल सरकारलाई धन्यवाद दिनैपर्छ। यसलाई चाहिँ अत्यन्तै उत्साह साथ आवाज उठाउने मान्य सांसदजीहरूलाई हामीले धन्यवाद दिनैपर्छ, जसले गर्दाखेरि जसको एउटा दृढ सङ्कल्पका साथ त्यत्रो एउटा नक्सा जो 50-60 वर्षदेखि जुन भूमि ओझेलमा थियो, हामीले केवल जुलुस र सडकका विषयमा मात्रै सोचेका थियौँ, तर हामी त्यस ठाउँलाई त्यसरी चाहिँ नेपालको हो भनेर नक्सै पास गरेर देखाउने क्षमता हामीले राखेका थिएनौँ। वर्तमान समयमा असल आमाका छोराहरूले आज यो हिम्मत गर्नुभयो, यो सङ्कल्प गर्नुभयो, यो साहस गर्नुभयो। अब लिपियाधुरा नै महाकाली नदीको उद्गमस्थल हो र त्यहाँबाट पूर्वको महाकाली नदी सहितको पूर्वको समग्र भाग नेपालको हो भन्ने साहस सरकारले जो गरेको छ, यसका लागि हामी सम्पूर्ण राष्ट्रभक्तहरू, देशभक्तहरूले सम्मान, कृतज्ञता र धन्यवाद दिनैपर्छ। अब यो साह्रै असाध्यै महत्त्वपूर्ण कुरो नेपालमा प्रारम्भ भयो। अब यसलाई निरन्तरता दिँदै, अब यसलाई चाहिँ छलफल गर्दै, बहसमा लाँदै, अब त नक्साले पनि देखाउँछ यो हाम्रो नेपालको भाग रहेछ। अब अन्तर्राष्ट्रिय जसले हेर्दा पनि यो चुच्चो चाहिँ नेपालको यति मिचेको छ, यति चाहिँ अतिक्रमण भएको छ भन्ने कुरा अब चाहिँ लाटा गाँडाले पनि देख्ने भए। यो एउटा समाजमा यो छर्ल्याङ्गाउने काम भएको छ। यसले महत्त्वपूर्ण राष्ट्रको एउटा अभ्युदयका लागि श्रेयस्कर कामको थालनी भएको छ भन्ने कुरो अहिले तमाम नेपालीहरूले ऐतिहासिक निर्णयप्रति साह्रै खुसी व्यक्त गरेको मैले देखेँ। आनन्द पनि लाग्यो, मलाई पनि गदगद लाग्यो। मैले जब लिपियाधुराका कुरा सुने, लिपुलेखका कुरा सुने, अनि त्यस पछाडि भएको त्यो बाटोको कुरा सुने, त्यहाँ बाटो उद्घाटन गरेको कुरा सुने, मलाई लगभग 2 दिनसम्म भोजन गर्न पनि मन लागेन। त्यति पीडा हुँदो रहेछ आफ्नो मातृभूमिप्रति भएको अन्यथा कुराहरू, सन्देशहरू सुन्न पाइयो भने त्यति ठुलो पीडा हुने। लकडाउनको अवस्था थियो, मलाई असह्य भयो, मैले खप्न सकिनँ। म कसो गरेर यहाँ सिडिओ साहेबलाई भएर म विराटनगर पुगेर हाम्रो यहाँको 1 नम्बर प्रदेशका गृहमन्त्री मान्य हिक्मत कार्कीज्यूलाई गएर भेटेर यी कुरामा मैले केही त्यस्ता दस्तावेजहरू पनि उहाँलाई टक्र्याएँ र उहाँ असाध्यै प्रसन्न हुनुभयो। र त्यो म प्रधानमन्त्रीज्यूकामा यो कुरो लिएर जान्छु महाराजजी, यो विषयलाई म उहाँलाई निवेदन गर्छु र यो हजुरले जो राष्ट्रभक्तिका विषयमा उठाएको विषय सबै हामीले चाहिँ यसलाई स्वीकार गर्नुपर्छ, मान्नुपर्छ र यो देशको लागि हितकार छ भन्ने कुरामा उहाँले बडा असाध्यै राम्रो चाहिँ आश्वासन दिनुभयो। मलाई बडा खुसी पनि लाग्यो। र अर्को पनि मैले कुरो त्यहाँ के उठाएको छु भने सधैँ सीमा विवादका कुरा आउँछन्, कहिले लिपुलेखको विवादको, कहिले कालापानीको विवादको, कहिले चाहिँ यता टनकपुर विवाद, कहिले चाहिँ पञ्चेश्वर विवाद, कहिले चाहिँ यता यो त्रिवेणी सुस्ताको विवाद, कहिले निन्दा यो चाहिँ मेची नदीको त्यो भद्रपुरको आसपासको विवाद, कहिले रौतहट तलतिर चाहिँ बाँध बाँधेको विवाद, कहिले कहाँको विवाद, बारम्बार विवादका आवाजहरू हामीले सुनिरहनुपर्छ। भर्खरै पनि यो कोशी नदीदेखि पूर्वपट्टि केही तल्लो भागमा अतिक्रमण भएकामा त्यहाँ नेपालीको र इन्डियनको, भारतीयहरूको झगडा कुस्ती परिरहेको हामीले समाचारमा सुनिरहेका थियौँ। त यस्तो बारम्बार यो किचलो, यो झगडा, यस प्रकारको द्वन्द्व, एक आपसमा छिमेकीसँगको यो एक प्रकारको चाहिँ तिक्तताहरू सधैँ राख्नुभन्दा अहिले वर्तमानमा 2टा कुरो हामीलाई, एउटा अभिश्राप, एउटा वरदान। अभिश्राप त्यस कारणले हो आज नेपाली तडपिएका छन्, देश विदेशमा भएका नेपाली खान नपाएर तडपिएका छन्,
नेपाल आउने कुरो उनीहरूको चाहिँ समस्या छ। अब सरकारले कसरी प्रबन्ध गर्ने, कसरी ल्याउने, कहाँ राख्ने, उता पनि नेपाली छटपटाएका छन्, यताका पनि नेपाली त्यो दशा देखेर अत्यन्त ग्लानि भएको छ, पीडा भएको छ, आकुल व्याकुल भएका छन्। यो नेपालीप्रति र विश्वप्रति भएको महामारीले जुन कष्ट दिएको छ यसले हामीलाई अभिश्राप जस्तो भएको छ। एउटा दुःख क्षण हामीले भोगिरहेका छौँ, एउटा पीडादायक अवस्था भोगिरहेका छौँ। यो अहिलेको तत्कालको लागि अभिश्राप बन्न पुगेको छ। रह्यो अब वरदान। वरदान यस अर्थमा वरदान पनि भएको छ के त भन्दाखेरि हाम्रो चाहिँ 100औं वर्षदेखि सीमा सुरक्षाको प्रबन्ध नेपाल सरकारले गर्न सकेको थिएन। तर यो कोरोनाको बहानाले अहिले नेपालका सबै सीमा बोर्डरहरूमा सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरीको टोली, सुरक्षाकर्मी त्यहाँ पुगेको छ। मैले हिजो मात्रै मैले धेरै नेपालका चाहिँ उच्च पदस्थ पदाधिकारीहरूलाई यहीँबाट पनि फोन गरेर आग्रह गरेँ, हेर्नुहोस् हामीलाई प्रकृतिले साथ दियो, ईश्वरले साथ दियो, पशुपतिनाथले साथ दिनुभयो कि हामीले आजसम्म सुरक्षा बेस स्थापना गर्न सकेका थिएनौँ। तर प्रकृतिले, प्राकृतिक प्रकोपले आफै सिमानामा चाहिँ सुरक्षा बलको स्थापना गर्नुभयो। यसले हामीलाई एउटा ठुलो काम भएको छ। यस कारणले यो सुरक्षा बल नफर्कियोस्, त्यही ठाउँमा हामीले गर्नुपर्छ। के राज्यले के गर्ने हो, त्यहाँ गाविसहरू छन्, त्यहाँ चाहिँ नगरपालिका पर्छन्। कमसेकम अहिले तत्काललाई एउटा स्कुलको चाहिँ भवन जस्तो हामीले लामो टहरा हामीले बनाएर मात्रै पनि सुरक्षा फौजीलाई तत्क्षणमा सीमा सुरक्षा बललाई चाहिँ त्यसलाई नफर्काइकन त्यही ठाउँमा राख्ने प्रबन्ध कसरी हुन्छ यसलाई गर्नुपर्छ भनेर मैले 1 नम्बर प्रदेश क्षेत्रलाई हाम्रो मान्य कार्य मन्त्रीज्यूलाई आग्रह गरेँ। त्यस्तै गरेर मैले हिजो मात्रै हाम्रो यस देशका परराष्ट्र मन्त्री मान्य श्री प्रदीप गेवालीज्यूलाई मैले फोन गरेर भने, मन्त्रीज्यू यो चाहिँ सौभाग्य पनि भएको छ, दुर्भाग्य पनि हो। दुर्भाग्य देशमा घटना घटेको यो दुर्भाग्य हो, तर सौभाग्य के भने कोरोनाका बहानाले सुरक्षा निकाय बेस क्याम्पहरू हामीले बोर्डरमा स्थापना गर्न पाएका छौँ। यो कुनै हालतमा फल्काउने प्रयास नहोस्, यसलाई स्थापित गर्नु हो। यदि सरकारले त्यस प्रकारको व्यवस्थापन गर्न सक्दैन भने हाम्रा नेपालमा धेरै पण्डितजीहरू हुनुहुन्छ, जुन पण्डितजीहरूले कथाका माध्यमद्वारा कलेज स्थापना गर्नुभएको छ, जुन पण्डितजीहरूले कथाका माध्यमद्वारा मन्दिर निर्माण गराइदिनु भएको छ, जुन पण्डितजीहरूले कथाका माध्यम हस्पिटल खोलिदिनु भएको छ, जुन पण्डितजीले कथाका माध्यमद्वारा स्कुलहरू खोल्नु भएको छ, जुन पण्डितजीले कथाका माध्यमद्वारा बाटो घाटो डोबाटो चौबाटो निर्माण गरिदिनु भएको छ, जुन पण्डितजीहरूले कथा भएर चाहिँ सामूहिक भवनहरू निर्माण गरिदिनु भएको छ। यति ठुलो राष्ट्रको लागि सेवामूलक काम हाम्रा पण्डितजीहरूले विद्वानहरूले गर्नुभएको छ भने हामी सीमा सुरक्षाको लागि ती पण्डित के अरे सुरक्षा दल बस्नका लागि हामी किन सक्दैनौँ? हामी पुरा भएर भए पनि जहाँ सुरक्षा बेस क्याम्प छन् केही सकिएन भने पण्डितजीहरूले कथा भएर भिक्षा मागेर पनि ती सुरक्षा फौजीका लागि त्यहाँ बस्ने घर आफ्नो क्षमता अनुसार 10-20 लाख जति उठाउन सकिन्छ उठाएर त्यहाँ हामी टहरा हाल्छौँ। तर त्यो पुरा सुरक्षा फौज अब फर्केर फेरि आउने, फेरि त्यहाँ लग्यो भने फेरि जिस्काए जस्तो हुन्छ। यसले नेपाल र भारतको माहौल बिग्रन्छ, यहाँ भाइचारा बिग्रन्छ। यस कारणले यो कोरोनाका बहानाले तत्त ठाउँमा चाहिँ सुरक्षा फौजी पुगेको छ, यसलाई त्यही स्थापित गर्ने कुरामा चाहिँ हजुरहरूको प्रयत्न हुनु पर्यो भनेर मैले जब हाम्रो परराष्ट्र मन्त्रीज्यूसँग निवेदन गरेँ, उहाँले बडा सकारात्मक रूपमा यो कुरो असाध्यै राम्रो आयो, हामी संसदमा उठाउँछौँ, यो चाहिँ हामी चाहिँ मन्त्रालयमा उठाउँछौँ, प्रधानमन्त्रीजीसँग उठाउँछौँ, गृहमन्त्रीजीसँग उठाउँछौँ भन्नुभयो। फेरि योगेश भट्टराईज्यू मन्त्रीज्यूसँग पनि सम्पर्क राखेँ। MP सावज्यू लगायत हाम्रा पूर्व मान्य मन्त्रीज्यूहरू, वर्तमान मन्त्रीज्यूहरू, देशलाई हाँक्नुभएका व्यक्तिहरूसँग निकै लामो चर्चा भयो र उहाँहरूले यो कुरालाई असाध्यै सकारात्मक रूपमा चाहिँ मैले चाहिँ यो कुरा उहाँहरूलाई निवेदन गर्दाखेरि उहाँहरूले यसलाई साह्रै राम्रो गरी असाध्यै युक्तिसङ्गत छ भनेर उहाँहरूले कुरा राख्नुभयो। र मैले सुदूरपश्चिमका मुख्यमन्त्री मान्य श्री त्रिलोचन भट्ट जो असाध्यै सज्जन व्यक्तित्व, उहाँले पनि त्यो क्षेत्रका विषयमा नेपाल आमाको मूर्ति निर्माणको लागि ठुलो लगानी गरिरहनु भएको छ र उहाँसँग पनि यस प्रकारको संवाद हुँदा उहाँले पनि असाध्यै राम्रो सकारात्मक यस कुरालाई अगाडि बढाउनु भएको छ। र त्यसै गरी हाम्रो यो चाहिँ बुटवल यो प्रदेश क्षेत्रको पनि हाम्रो चाहिँ अर्जुन केसीज्यूसँग मेरो कुरा भयो। उहाँले पनि सीमा सुरक्षाका विषयमा एक प्रकारको माहौल तयार भएको
भनेर मलाई भन्नुभयो। यी सबै कुराहरू उहाँहरूसँग सम्पर्क हुँदाखेरि, कुरा गर्दाखेरि कमसेकम अब एउटा आत्मसन्तुष्टिको अवस्था आएको जस्तो महसुस गर्न पाइयो। र मेरो सरकारसँग आग्रह छ, आम नेपाली जनतासँग आग्रह छ र तत्तत गाविस तत्तत क्षेत्रका व्यक्तिहरूसँग आग्रह छ, तपाईहरू देश बचाउनुहुन्छ, सीमा सुरक्षा गर्नुहुन्छ भने प्राकृतिक प्रकोपले हामीले गर्न सकेको प्राकृतिक प्रकोपले आज त्यो ठाउँमा चाहिँ सुरक्षा दल, सीमा सुरक्षा बल पुर्याएको छ, त्यसलाई हामीले त्यहीँ स्थापित गर्न सक्यौँ भने, त्यसलाई त्यहीँ हामीले व्यवस्थित गर्न सक्यौँ भने भोलिका दिनमा हामीले कहिल्यै सीमाको चिन्ता, सीमाको चाहिँ विषयलाई लिएर विवाद गरिरहनु पर्दैन। एउटा प्रकृतिले पनि हामीलाई साथ दिएको हो भनेर भनेपछि उहाँहरूको सकारात्मक रूपमा सन्देश, भावना, विचारहरू आएको छ। अपेक्षा गरौँ सरकार यो कुरालाई असाध्यै मध्यनजर राखेर यो कुरालाई चाहिँ स्थापित गरेर पुनः त्यही ठाउँमा जहाँ अहिले सुरक्षा फौजीले आफ्नो ड्युटी दिइरहेका छन्, सीमा सुरक्षा गरेका छन्, त्यसलाई कुन प्रकारले उहाँहरूलाई हौसला दिएर, हिम्मत दिएर, व्यवस्थापन मिलाइदिएर, सारा पूर्वाधार मिलाइदिएर उहाँहरू सीमा यो राष्ट्रको सुरक्षाको लागि अहोरात्र खट्ने वातावरण बनाउन सक्यो भने यो सरकारले एउटा उपलब्धि, राष्ट्रका उपलब्धिमूलक काम गरेको समाजले, राष्ट्रले र जनताले अनुभव गर्नेछन्। र यो कुरो सरकार, सम्बन्धित निकाय, देश हाँक्ने सम्पूर्ण शासक वर्गमा, नेतृत्व वर्गमा यो कुरो चाहिँ गम्भीर भएर सोचिदिन सक्नुभयो भने सधैँका लागि विवाद निम्त्यो। सानो छोटो हाम्रो गल्तीले गर्दाखेरि, आज सानो छोटो गल्तीले गर्दाखेरि चीनसँग लडेर आउने भारतीय सेनाहरू नेपालका विभिन्न ठाउँमा बसे। त्यसक्रममा अरू त तत्कालीन सरकारले हटायो, तर त्यो लिपु लेकमा बसेको सेना, केही दिनका लागि बसेको सेना आज हामीले यति लामो समयसम्म हटाउन सकेका छैनौँ। आगे बसेपछि बसै हुँदो रहेछ। यस कारणले यो कोरोनाको अवस्थामा जुन राष्ट्र सुरक्षा, देशको सुरक्षा, सीमा सुरक्षाको लागि राज्यले जुन प्रकारको अभियान चालेको छ, जुन प्रकारको सीमा सुरक्षाको व्यवस्थापन गरेको छ, त्यो सीमा सुरक्षाको व्यवस्थापन केवल यो कोरोनाभरि मात्रै नभएर युगान्त बन्न सकोस्, यसलाई सरकारले पहिलो प्राथमिकतामा राखेर अगाडि बढाउन सकोस् र यसले नेपाल राष्ट्रको युगान्तसम्म सुरक्षा, अस्तित्व, अखण्डता र आफ्नो भूमिको संरक्षण सम्वर्धन हुनसक्छ भन्ने कुरा मैले पनि सोचेको छु, राष्ट्रले पनि सोचेको छ, तमाम धर्मप्राण नेपाली जनताले सोचेका छन्। यो अर्को उपलब्धिमूलक काम सरकारले गर्न सकोस्। किनभने पहिलो कुरो त नक्सा नै सार्वजनिक गरिदियो, लिपियाधुरासम्मको यो महत्त्वपूर्ण काम भइगएको छ र अब यो सीमा सुरक्षालाई पनि तत्तस ठाउँमा व्यवस्थित गरिदियो भने अर्को उपलब्धिमूलक र ऐतिहासिक र सधैँ स्मरण गर्न, जनताले सधैँ याद गर्ने कुरा हुन्छ। यस कुरामा पनि सरकारको ध्यान एकदम महत्त्वपूर्ण रूपमा ध्यान आकर्षण होस् र यसलाई सुरक्षा, देशको सुरक्षा, राष्ट्रको सुरक्षामा यहाँहरू लाग्नुहोस्। यो बाटो असाध्यै राम्रो हो भन्न सक्छौँ। कमसेकम जगतगुरुले यहीँ बसेर भए पनि धार्मिक समुदायले केही बोलेनन् भन्ने कुरो इतिहासमा नपरोस्, जगतगुरुले पनि केही बोलेन भने नपरोस्। सारा धार्मिक समुदाय, सनातन धर्मप्रेमी, राष्ट्रप्रेमी, देशभक्तका तर्फबाट मैले बारम्बार यी आवाजहरू नेपाल सरकारको कानमा पुग्ने गरी आग्रह गरेको छु। आशा गरौँ अब यो सीमा सुरक्षाको विषय पनि सरकारले यसलाई गम्भीर रूपमा लिएर अहिले प्रकृतिले पुर्याइदिएको सीमा सुरक्षा अनन्तकालसम्म, अनन्त समयसम्म देश राष्ट्रको संरक्षणको लागि त्यो सुरक्षा बल, सुरक्षा फौजी बेस क्याम्प त्यही ठाउँमा स्थापित हुन सकोस्। जसरी भारतले 10 किलोमिटरको रूपमा ठाउँमा राखिरहेको छ। मैले त लगभग दार्चुलादेखि या कञ्चनपुरसम्म महाकालीको किनार इन्डियाको तर्फबाट हेर्दै हिँडेको छु त्यहाँको गतिविधि। अरूतिर पनि ठाउँ हेर्ने अवसर मिलेको छ र यो हाम्रो सुरक्षा फौज, सुरक्षा निकाय यो राष्ट्र सुरक्षाको लागि निरन्तर ठाउँमा रहन्, त्यो फर्केर यता नपसोस् र त्यही ठाउँमा सुरक्षा, देशको सुरक्षा गर्न सकोस्। यो कुरालाई नेपाल सरकारले गम्भीरता रूपमा लियोस्। यिनै कुराहरू गर्दै र नेपालको नयाँ नक्सा जारी गर्न सकेकोमा सरकारलाई पटक धन्यवाद दिँदै र सीमा सुरक्षामा पनि सरकार यस्तै गरी अगाडि बढ्न सकोस्, यो शुभेच्छा प्रकट गर्दै सबै सदस्यहरूलाई धन्यवाद दिँदै
मेरा वाणीलाई विराम दिन चाहन्छु। श्रीहरि रक्षतु राष्ट्रम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्रीहरि रक्षतु राष्ट्रम। यो देह छोड्न पाऊँ, आमा भन्दै यो देह छोड्न पाऊँ, राखेर सालग्रामा छाती सिगार्न पाऊँ। स्वयं नै हुन्, वैकुण्ठ हो हिमाल। ब्रह्मा स्वयं नै हुन्, वैकुण्ठ हो हिमाल। ब्रह्मा स्वयं नै हुन्, वैकुण्ठ हो हिमाल। ब्रह्मा स्वयं परमाराध्य सालग्राम भगवान को जय गुरुदेवा जगत गुरुदेवा। जय गुरुदेवा जगत गुरुदेवा। जय गुरुदेवा जगत गुरुदेवा।